Hello friends, this is Sava Pandit. Welcome back to my channel Engineering Dreams. Today we are going to discuss about question number 10 of thermodynamics, which belongs chapter 2. Let's see what is in question number 10. Before starting with question number 10, please subscribe our Engineering Dreams channel and share with your friends. Let's see. A gas enclosed by a piston shown in figure. It starts to expand due to heating. है यसमा के भनेको छ भन्दाखेरि एउटा चाहिँ यसमा एउटा पिस्टन सिलिन्डर छ है यसमा पिस्टन सिलिन्डर छ यो पिस्टन सिलिन्डरमा ग्यास चाहिँ भरिएको छ र ग्यास भन्दा माथि चाहिँ के छ एउटा के छ पिस्टन छ भनेको छ अर्को के छ भन्दाखेरि द इनिशियल मोमेन्ट अफ 0.2 मिटर है इज रिस्टेन्ड बाइ अ फिक्स्ड मास अफ 30 kg एन्ड द फाइनल 0.035 के रे 0.05 मिटर। अब यसमा के भनेको छ भन्दाखेरि हेरौँ है यसमा चाहिँ के भनेको छ मोमेन्ट इनिशियल मोमेन्ट है यो जुन 30 kg मास भएको एउटा ब्लक छ मानम ब्लक छ ब्लक राखेको छ 30 kg मास भएको एउटा मानम एउटा ब्लक राखेको छ यो 30 kg को मासको यो ब्लक जुन छ यो ब्लक चाहिँ इनिशियल मोमेन्ट कति गर्यो इनिशियल मोमेन्ट 0.2 मिटर चाहिँ डिस्प्लेसमेन्टले इनिशियल मोमेन्ट गर्यो भनेर भनेको छ। अब यो 30 kg मास भएको यो 0.2 मिटर चाहिँ यसले डिस्प्लेसमेन्ट पार गर्यो भने इनिशियल मोमेन्ट बेलामा है सुरुको मोमेन्ट बेलामा चाहिँ के भनेको छ भन्दाखेरि रिस्टेन्ड बाइ अ फिक्स मास अफ 30 kg यो 30 kg मास भएको यसले चाहिँ इनिशियल मोमेन्ट गर्यो कहाँसम्म यो स्प्रिङसम्म है यो जुन स्प्रिङ दिएको छ यो स्प्रिङसम्म इनिशियल मोमेन्ट गर्यो। अब यो इनिशियल मोमेन्ट गर्ने बेलामा हेरौँ त यो 30 kg को मास चाहिँ 30 kg को मास चाहिँ 0.2 मिटर चाहिँ डिस्प्लेसमेन्ट पार गर्यो भने मोमेन्ट गर्दाखेरि 0.2 मिटर चाहिँ डिस्प्लेसमेन्ट पार गर्यो भने यो हाम्रो पिस्टन छ यो पिस्टन पनि त्यति नै पार गर्छ किनभने यो जुन ग्याप छ यो जुन यति ग्याप छ यहाँदेखि यहाँसम्म जुन ग्याप छ यो ग्याप चाहिँ के को छ भन्दाखेरि यहाँदेखि यहाँसम्म त यो के भयो भन्दाखेरि 30 kg मासको भयो अर्को चाहिँ हाम्रो पिस्टनको ग्याप छ भने हाम्रो यो के रे 30 kg मास भएको चाहिँ यो यति 0.2 मिटर चाहिँ यसले दूरी पार गर्यो भने के रे डिस्प्लेसमेन्ट पार गर्यो भने यो चाहिँ हाम्रो पिस्टन पनि 0.2 ले नै पार गर्छ कि गर्दैन। ल अब हेरौँ अर्को चाहिँ के भनेको छ भन्दाखेरि 0.05 मिटर इज रिस्टेन्ड बोथ बाइ द मास एन्ड स्प्रिङ अफ स्टिफनेस 10 kN। अब हेरौँ है अब यो जुन हाम्रो 30 kg मास छ यो 30 kg मास गएर कहाँसम्म इनिशियल मोमेन्ट गर्छ यो स्प्रिङसम्म है स्प्रिङसम्म इनिशियल मोमेन्ट गर्छ। त्यसपछि के गर्छ भन्दाखेरि अब यो इनिशियल मोमेन्ट 30 kg सम्म के रे यो स्प्रिङसम्म गर्यो भने यो 30 kg मास स्प्रिङसम्म चाहिँ मोमेन्ट गर्यो भने त्यसपछि चाहिँ फेरि हिट दिँदै फर्दर हिट दिँदै गयो भने फर्दर हिट दिँदै जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यो स्प्रिङ अब यो स्प्रिङले आफ्नो फोर्स माथिबाट धकेल्छ स्प्रिङले माथिबाट धकेल्न खोज्छ र यो जुन हामीले प्रेसर दियो भने यसमा चाहिँ प्रेसर के रे हिटिङ गर्दै गयो भने हाम्रो के हुन्छ भन्दाखेरि यो 30 kg मास पनि माथि उचाल्न खोज्छ हो कि होइन। अब यसमा चाहिँ हामीले हिटिङ गर्यो भने यो हिटिङ गर्ने बेलामा यो ग्यासले चाहिँ 30 kg मासलाई माथि उचाल्छ र यो जुन यसको यो के रे स्प्रिङको जुन सेल्फ प्रेसर हुन्छ सेल्फ प्रेसर पनि लगाउँछ किनभने यो स्प्रिङ चाहिँ खुम्चिने बेलामा हामीले कुनै स्प्रिङलाई यसरी खुम्चायो भने स्प्रिङले पनि हामीलाई धकेल्छ नि त हो। अब चाहिँ यो स्प्रिङ चाहिँ 30 kg को मासलाई पनि धकेल्न खोज्छ भन्दाखेरि तलबाट पनि यसले धकेल्न खोज्छ र माथिबाट स्प्रिङले पनि धकेल्न खोज्छ र त्यति बेला चाहिँ पुरै कम्प्रेस भएको जुन फाइनल भोल्युम छ यो चाहिँ कति हुन्छ भन्दाखेरि 0.05 मिटर है यो जुन कम्प्रेस भएको पुरैलाई कम्प्रेस गर्ने बेलासम्म यसको भोल्युम कति छ भन्दाखेरि डिस्प्लेसमेन्ट कति छ 0.05 मिटर है यो चाहिँ क्वेसनले यति दिएको छ। अर्को चाहिँ हेरौँ है अनि यसमा चाहिँ यो स्प्रिङ कन्स्टेन्ट कति दिएको छ 10 kN पर मिटर चाहिँ स्प्रिङ कन्स्टेन्ट दिएको छ। अब चाहिँ अर्को हेरौँ के छ द क्रस सेक्सनल एरिया अफ द पिस्टन इज 0.15 मिटर स्क्वायर एन्ड एटमोस्फेरिक प्रेसर इज 100 kPa। अब यसको क्रस सेक्सनल एरिया के रे पिस्टनको क्रस सेक्सनल एरिया कति दिएको छ 0.15 मिटर स्क्वायर दिएको छ र त्यसको चाहिँ एटमोस्फेरिक प्रेसर कति दिएको छ 100 kPa दिएको छ है त्यति हाम्रो क्वेसनमा दिएको छ। अब चाहिँ ए नम्बरमा के निकाल्नु पर्ने हेरौँ त ए नम्बरमा के निकाल्नु पर्ने नेग्लेक्टिङ द मास अफ द स्प्रिङ एन्ड द पिस्टन स्केच अफ PV डायग्राम मासलाई नेग्लेक्ट गरेर PV डायग्राम बनाउनुहोस् भनेर एक नम्बरमा भनेछ।
बी नम्बरमा के भनेको छ क्याल्कुलेट द वर्क ड्युरिङ द इनिसियल 0.2 मिटर मोमेन्ट है। अब यो 0.2 मिटर चाहिँ मोमेन्ट गर्यो भने यो 0.2 मिटर मोमेन्ट गर्यो भने यसमा चाहिँ कति वर्क डन हुन्छ भनेर निकाल्न भनेको छ बी नम्बरमा। सी नम्बरमा के छ क्याल्कुलेट द टोटल वर्क डन। अब सी नम्बरमा के भनेको छ सबै वर्क डन कति छ भनेर पत्ता लगाऊ भनेर भन्छ। अब चाहिँ हामी के गरौँ भन्दाखेरि पहिला गिभन डेट लेखौँ। गिभन के छ त्यो चाहिँ लेखौँ त ल गिभन डेट लेखौँ त के छ गिभन डेट है। अब गिभन डेटमा के छ सबभन्दा पहिला चाहिँ के दिएको छ हेरौँ है। सबभन्दा पहिला हाम्रो मास कति दिएको छ मास ल 30 केजी दिएको छ। अब हेरौँ है अर्को चाहिँ के दिएको छ क्रस सेक्सनल एरिया। क्रस सेक्सनल एरिया अफ पिस्टन भनेर लेखौँ न। क्रस सेक्सनल एरिया भनेर पिस्टन अफ क्रस सेक्सनल एरिया कति दिएको छ 0.1515 मिटर स्क्वायर दिएको छ। अब अर्को चाहिँ के छ हेरौँ है। अर्को चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसर दिएको छ। एटमोस्फेरिक प्रेसर दिएको छ। एटमोस्फेरिक प्रेसर हाम्रो PATM कति दिएको छ 100 किलो पास्कल दिएको छ। अब अर्को हेरौँ त के दिएको छ। अब चाहिँ हाम्रो स्प्रिङ कन्स्टेन्ट दिएको छ। अर्को स्प्रिङ कन्स्टेन्ट कति दिएको छ के हाम्रो कति दिएको छ 10 किलो न्युटन पर मिटर दिएको छ। अब हेरौँ है यति हाम्रो क्वेसनमा दिएको छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी अब यसमा प्रोसेस फलो गर्छौँ जुन हामी पहिला प्रोसेस गरेका थियौँ। योभन्दा अगाडि न्युमेरिकल गर्ने बेलामा हामीले चाहिँ के न्युमेरिकल गरिसक्यौँ एकचोटि मैले सम्झाइदिएछु है। एकचोटि के सम्झाइदिन्छु भन्दाखेरि हाम्रो चाहिँ मैले चाहिँ सुरुदेखि गर्दाखेरि यो त क्वेसन नम्बर 10 छ नि त। यो क्वेसन नम्बर 10 भन्दा अगाडि चाहिँ हामी 9 सम्म सकाइसक्यौँ है। यदि 9 सम्म हेर्नु भएको छैन भने मैले यो भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क हालिदिएको छु। सुरुदेखि 9 सम्मको चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क हालिदिएको छु। हजुरहरूले एकचोटि हेर्नुहोस्। अर्को चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ आइसोकोरिक प्रोसेसको वर्क डन कसरी निकाल्ने, आइसोबेरिकको वर्क डन कसरी निकाल्ने, त्यसपछि आइसोथर्मलको कसरी निकाल्ने, त्यसपछि पोलिट्रोफीको कसरी निकाल्ने हामी सबैको चाहिँ न्युमेरिकल गरिसकेछौँ है। त्यही भएर मैले के एउटा सजेस्ट गर्छु भन्दाखेरि मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु 1 देखि 9 नम्बरसम्मको है। त्यो चाहिँ पहिला सुरुमा हेर्नुहोस् त्यसपछि यो हेर्नुहोस् है। किनभने यो सबभन्दा लास्टको न्युमेरिकल छ र यो लास्टको न्युमेरिकल भएको कारणले अब मैले चाहिँ के गर्छु अलिकति यो गाह्रो भएको कारणले हामीले सबभन्दा लास्टमा यसलाई है गर्न खोजेछौँ। अब गाह्रो नबनाऊँ होइन भन्दाखेरि यसको तरिका चाहिँ सबभन्दा छुट्टै रहेको छ। त्यही भएर तरिका सबैको सेमै छ तर यसको फिगरको तरिका अलिक छुट्टै छ। त्यही भनेर मैले अलिकति भन्न खोजेँ। ल अब चाहिँ हामी के हेरौँ अब यतातिर लागौँ त। अब हेरौँ है। अब यसमा प्रोसेस फलो गऱ्यौँ भने हाम्रो हेरौँ त यो स्टेट 1मा हेरौँ त यो हाम्रो जुन पिस्टन छ यो पिस्टन अलरेडी लिफ्ट कन्डिसनमा छ है। पिस्टन यो अलरेडी लिफ्ट कन्डिसनमा छ। कसरी लिफ्ट कन्डिसनमा छ हेरौँ त। कुनै पनि यहाँ स्टप दिएको छ अपर स्टप चाहे के अरे बटम स्टप कुनै दिएको छैन। न त अपर स्टप दिएको छ न त बटम स्टप दिएको छ भन्दाखेरि यो पिस्टन हाम्रो के छ अलरेडी लिफ्ट कन्डिसनमा छ। यो पिस्टन अलरेडी लिफ्ट कन्डिसनमा छँदैछ भन्दाखेरि हाम्रो यसमा यो P1 चाहिँ हाम्रो अलरेडी P लिफ्ट कन्डिसनमै छ है। P लिफ्ट कन्डिसनमै छ। अब हेरौँ है। अब यो हाम्रो जुन यो पिस्टनमा जुन 30 केजी मास राखिएको छ यो यसमा चाहिँ इनिसियल मोमेन्ट गर्न भनेको छ। फर्स्टमा इनिसियल मोमेन्ट गर्न भनेको छ भने यो 30 केजी मास चाहिँ इनिसियल मोमेन्ट कतिसम्म गर्छ 0.2 मिटर डिस्प्लेसमेन्टसम्म गर्छ भनेर भनेको छ। अब हेरौँ है। अब हाम्रो त्यो भयो भने हामीले अब हेरौँ त यो जुन 30 केजी मास जुन पिस्टन यहाँदेखि यो 30 केजी मास र यो पिस्टन चाहिँ यहाँसम्म पुग्यो भने हेरौँ है। यो 30 केजी को मास हाम्रो यो स्प्रिङमा टच गरुन्जेलसम्म हाम्रो के हुन्छ कन्स्टेन्ट प्रेसर लागिरहन्छ र त्यसमा चाहिँ हिटिङ चाहिँ के हुन्छ भन्दाखेरि हिटिङ प्रोसेस पनि जारी हुन्छ। अब हेरौँ यसमा चाहिँ यो कन्स्टेन्ट प्रेसर कसरी भयो भन्दाखेरि हेरौँ है। यो 30 केजी को मास जुन छ यो 30 केजी को मास चाहिँ हामीसँग कहाँसम्म जान्छ यो स्प्रिङसम्म टच हुन्छ। अब यो स्प्रिङसम्म टच भयो भने हाम्रो यो बिचमा चाहिँ प्रेसर चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ। अब हेरौँ त भोल्युम चाहिँ के हुन्छ यहाँदेखि यो त इनिसियल भोल्युम थियो नि त
यो हाम्रो इनिसियल भोल्युम छ नि त, इनिसियल कन्डिसनको यो 0.05 इनिसियल 0.05 मिटर चाहिँ इनिसियल भोल्युमको डिस्प्लेसमेन्ट छ नि त। इनिसियल भोल्युमको डिस्प्लेसमेन्ट छ भने हाम्रो यहाँदेखि टोटल यहाँसम्म पार गर्यो भने भोल्युम चाहिँ के भएको देखिएको छ, चेन्ज भएको देखिएको छ। भोल्युम चाहिँ चेन्ज भएको देखिएको छ कि छैन भन्दाखेरि हामीले यहाँ अब चाहिँ इनिसियल भोल्युम निकाल्यो भने 0.05 मिटर प्लस 0.2 मिटर इन्टु एरिया गर्दाखेरि हाम्रो इनिसियल भोल्युम आउँछ भन्दाखेरि यसमा के भयो भन्दाखेरि यो हाम्रो यसको V1 भयो, यो हाम्रो V1 भयो, अनि यो प्लस यो गऱ्यो भने हाम्रो V2 हुन जान्छ, हो कि होइन? यो जुन हाम्रो यो चाहिँ भयो इनिसियल भोल्युमको लागि भयो, अनि यो चाहिँ यो प्लस यो गऱ्यो भने अनि एरियाले मल्टिप्लाई गऱ्यो भने त्यो हाम्रो V2 हुन जान्छ है। यतिसम्म त क्लियर छ। अब इनिसियल अब यो चाहिँ के भयो, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो। प्रोसेस अब मैले यहाँ के लेख्छु, प्रोसेस 1 देखि 2 हाम्रो के भयो, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो है। यो हाम्रो कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस किन भयो भनेर बुझ्नु भएको होला। यसमा चाहिँ बीचमा चाहिँ कुनै पनि प्रेसर नलागिकन कन्स्टेन्ट प्रेसर हाम्रो कहाँसम्म पुग्यो, स्प्रिङसम्म पुग्यो। अब हामी प्रोसेस 2 देखि 3 मा हेर्छौँ। अब 2 देखि 3 मा हेर्दाखेरि अब हेरौँ है, अब चाहिँ के हुन्छ, अब यो के अरे यो 30 केजी को मास चाहिँ हाम्रो कहाँ टच भयो, स्प्रिङमा टच गर्यो। कहाँ टच गर्यो, स्प्रिङमा टच गर्यो। अब स्प्रिङमा टच गर्यो भने अब चाहिँ फर्दर हामी हिटिङ दिँदै गयो भने यो जुन 30 केजी मास छ, यो 30 केजी मासलाई यो प्रेसरको कारणले माथि धकेल्न खोज्दैन। अब त माथि धकेल्न खोज्छ मजाले खोज्छ, किनभने फर्दर हामी हिटिङ गर्दैछौँ। अब यो स्प्रिङको पनि सेल्फ प्रेसर हुन्छ कि हुँदैन? अब हामीले यहाँबाट तलबाट यसरी धकेल्न खोज्यो भने यो हिटको कारणले धकेल्न खोज्यो भने यो 30 केजी को मास माथि धकेल्न खोज्छ, र जुन स्प्रिङको चाहिँ सेल्फ प्रेसर छ त्यो सेल्फ प्रेसरको कारणले स्प्रिङ पनि के गर्छ, तल धकेल्न खोज्दैन। अब स्प्रिङ पनि तल धकेल्न खोज्यो स्प्रिङ कन्स्टेन्टको कारणले, अनि यो चाहिँ 30 केजी मास चाहिँ माथि धकेल्न खोज्छ। यो किनभने हामी फर्दर हिटिङ गर्दैछौँ नि त भन्दाखेरि यो प्रेसर चाहिँ बढ्दैछ, माथिको पनि प्रेसर उसले पनि स्प्रिङ पनि बढाउँदैछ। अनि कम्प्रेस्ड गरे कबसम्म छोड्नु पर्दैन, जबसम्म हाम्रो यो जुन कम्प्रेस गरेको 0.05 मिटर हो पुरै कम्प्रेस नहुन्जेलसम्म हामी छोड्दैनौँ भन्दाखेरि यसमा कन्स्टेन्ट के भयो, टेम्परेचर भयो। यसमा हेरौँ त, अब यहाँदेखि यहाँसम्म भोल्युम पनि बढ्यो, यहाँदेखि यहाँसम्म भोल्युम पनि बढ्छ, हो कि होइन? अर्को चाहिँ प्रेसर पनि बढ्छ अनि टेम्परेचर चाहिँ कन्स्टेन्ट हुन्छ भन्दाखेरि हाम्रो के भयो, प्रोसेस 2 देखि 3 मा हाम्रो के भयो, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस है। हाम्रो के भयो, 2 देखि 3 प्रोसेसमा के भयो, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस है। मैले एकचोटि फेरि सर्लक्क भने जबसम्म हेरौँ है, जबसम्म हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ 30 केजी मास चाहिँ इनिसियल मोमेन्ट गरेर हाम्रो स्प्रिङसम्म पुग्यो भने हाम्रो कन्स्टेन्ट प्रेसर हुन्छ, र कन्स्टेन्ट प्रेसर भयो भने हाम्रो भोल्युम चाहिँ इन्क्रिज भएको देखियो र टेम्परेचर पनि इन्क्रिज भएको देखियो त्यति कन्डिसनमा। त्यही भएर हाम्रो के भयो, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो। अब 2 देखि 3 मा के भयो भन्दाखेरि हाम्रो त यो पिस्टन र यो 30 केजी मासले स्प्रिङलाई च्याप्न खोज्छ, हो फर्दर हिटिङ गर्दै गयो भने यसले च्याप्न खोज्छ र स्प्रिङले पनि माथिबाट तल धकेल्न खोज्छ है। दुवैको चाहिँ आफ्नो प्रेसर भयो, त्यसैको कारणले हाम्रो यसमा चाहिँ के भयो, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस, र यसमा चाहिँ भोल्युम पनि इन्क्रिज हुन्छ है। यतिसम्म त बुझ्नु भएको छ। ल मैले चाहिँ के गरेँ, यो जुन के कार गरेछु मैले चाहिँ यसलाई मेटेँ है। ल मैले चाहिँ यसलाई मेटेँ है। अब पछि गर्नु पर्यो भने फेरि गरौँ ल। अब हेरौँ, अब चाहिँ हामी के गरौँ भन्दाखेरि अब चाहिँ फर्स्टमा हामी के गर्छौँ, फ्री बडी डायग्राम बनाउँछौँ है। फ्री बडी डायग्राम 1 है, फ्री बडी डायग्राम अफ 1। अब हेरौँ, अब चाहिँ हामीले यस पिस्टनको फ्री बडी डायग्राम बनायो भने यो पिस्टनको हामीले यो के भन्छ इनिसियल मोमेन्ट बेलामा हाम्रो जुन यो पिस्टन छ, यो पिस्टनको चाहिँ हामी के गरौँ, फ्री बडी डायग्राम बनाऊँ है। पिस्टनमा हाम्रो के छ, वेट चाहिँ छ, वेट चाहिँ कहिले हुन्छ, सेन्ट्रली भर्टिकली डाउनवर्ड लाग्छ। वेट चाहिँ यसको सेल्फ वेट त हुन्छ पिस्टनको, ल त्यो छ। अब हेरौँ, अब चाहिँ यो ग्यास चाहिँ कहाँ लाग्छ, माथितिर लाग्छ भन्दाखेरि हाम्रो पी ग्यास इन्टु एरियाले मल्टिप्लाई हामी गर्छौँ नै है। ल अब चाहिँ हाम्रो के छ, एउटा
एटमोस्फेरिक प्रेसर पनि दिएको छ। ल मैले चाहिँ के लेखेँ, एटमोस्फेरिक प्रेसर लेखेँ, PATM इन्टु एरिया। अब हेरौँ है, यो त हाम्रो के छ भन्दाखेरि क्वेसनले अब यो चाहिँ हाम्रो फर्स्ट इनिसियल कन्डिसनमा है, इनिसियल कन्डिसनमा हाम्रो यो पिस्टनको चाहिँ हामीले फ्री बडी डायग्राम बनायौँ। त्यही भएर मैले चाहिँ के लेखेँ, फ्री बडी डायग्राम फर्स्ट है, फ्री बडी डायग्राम फर्स्ट। अब हेरौँ यसको चाहिँ अब त यो चाहिँ के छ, यो पिस्टन अहिले चाहिँ इक्विलिब्रियम कन्डिसनमा छ, इक्विलिब्रियम कन्डिसनमा छ नि। अब इक्विलिब्रियम कन्डिसनमा छ भने हामी तलको इक्वल टु माथि गर्छौँ, तलको इक्वल टु माथि गर्छौँ भने अब हेरौँ नाउ है, अब चाहिँ के गरौँ भन्दाखेरि पी ग्यास इन्टु एरिया इज इक्वल टु हाम्रो के हुन जान्छ, PATM इन्टु एरिया प्लस W। अब चाहिँ हामी के गरौँ भन्दाखेरि यसबाट ए कमन लियो भने, एरिया कमन लियो भने हाम्रो के हुन जान्छ, PATM मात्र हुन जान्छ प्लस W/A हुन जान्छ। अब ए क्यान्सल भयो भने हाम्रो के हुन जान्छ भन्दाखेरि यो पी ग्यासलाई हामीले प्रेसर 1 लेख्न सकिन्छौँ, इनिसियल प्रेसर 1 लेख्न सकिन्छौँ भन्दाखेरि हाम्रो के भयो, P1 इज इक्वल टु हाम्रो के भयो, PATM प्लस W/A भयो। अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि P1 इज इक्वल टु PATM हाम्रो कति छ, P8 दिएको छ, 100 किलो पास्कल दिएको छ। अब 100 किलो पास्कललाई हामीले पास्कलमा चेन्ज गर्यो भने 10⁻³ हुन जान्छ प्लस अब वेट इज इक्वल टु के हुन्छ, mg हुन्छ भन्दाखेरि m हाम्रो कति दिएको छ, 30 kg दिएको छ अनि g हाम्रो 9.81 अनि डिभाइड बाइ एरिया कति छ, 0.15। अब यो चाहिँ हामीले गर्यो भने क्याल्कुलेसन गर्यौँ भने है, क्याल्कुलेटर चाहिँ हातमा राखिराख्नुहोस्, क्याल्कुलेसन गर्न सजिलो हुन्छ। अब हेरौँ 100 इन्टु 10⁻³ अनि प्लस के हुन जान्छ 30 इन्टु 9.81 डिभाइड बाइ 0.15 गर्यो भने हाम्रो कति आउँछ, 101,962 पास्कल आयो। अब यसलाई हामीले पास्कलमा छ भने हामीले किलो पास्कलमा चेन्ज गर्दाखेरि के हुन्छ, डिभाइड बाइ 10⁻³ गर्यो भने हाम्रो कति आउँछ, 101.962 किलो पास्कल आउँछ। अब हेरौँ यो चाहिँ हाम्रो P1 आयो। अब P1 आइसकेपछि है, अब P1 आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि प्रोसेसमा जान्छौँ। अब प्रोसेसमा जाँदाखेरि हाम्रो के हुन्छ, ल मैले चाहिँ के गरेँ, प्रोसेस हाम्रो 1 देखि 2 मा के छ, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस हो। अर्को चाहिँ प्रोसेस 2 देखि 3 के छ, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस। मैले चाहिँ यसलाई के गरेँ, इरेज गरेँ है। ल अब इरेज गर्दाखेरि हाम्रो के भयो, ल अब प्रोसेसमा लागौँ त। प्रोसेस 1 देखि 2 मा हाम्रो के छ, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस है। अब कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस भयो भने हाम्रो स्योर के हुन जान्छ, P1 हाम्रो के छ, मैले सुरुमा भनेको थिएँ P1 भनेको हाम्रो पी लिफ्ट कन्डिसनमा छ भन्दाखेरि P1 इज इक्वल टु पी लिफ्ट नै भनौँ है, पी लिफ्ट भनौँ। अब हाम्रो P1 इज इक्वल टु P2 छ कि छैन, इनिसियल हाम्रो के छ भन्दाखेरि P1 इज इक्वल टु P2 हुन्छ किनभने हाम्रो कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस हो। अब P1 इज इक्वल टु P2 गर्यो भने हाम्रो कति हुन जान्छ, 101.962 किलो पास्कल। अब अर्को हाम्रो के छ, इनिसियल भोल्युम है। अब सुरुको भोल्युम हाम्रो कति छ, 0.05 मिटर डिस्प्लेसमेन्ट मात्र दूरी पार गरेको छ नि हो भन्दाखेरि हाम्रो V1 इज इक्वल टु के हुन्छ, एरिया हाम्रो कति छ, एरिया हेरौँ है, एरिया हाम्रो कति छ 0.15 भन्दाखेरि एरिया इन्टु 0.05 हुन्छ। अब एरिया हाम्रो कति छ 0.15 इन्टु हामीले कति गर्न सकिन्छ, 0.05 है। अब यो हाम्रो के हुन जान्छ, 0.15 इन्टु 0.05। अब यो गर्यो भने हाम्रो कति हुन जान्छ, 0.0075 मिटर क्युब हुन जान्छ। यो चाहिँ हाम्रो यति भयो, यो हाम्रो V1 भयो। अब V2 निकाल्दाखेरि कति हुन्छ, V2 निकाल्दाखेरि हाम्रो के हुन्छ, यो प्लस यो इन्टु एरिया गर्छौँ है, किनभने हाम्रो इनिसियल अब यसमा यहाँबाट यहाँसम्म हामीले पार गरेको थियो नि त, यहाँबाट हाम्रो यहाँसम्म पार गरेको थियो भने के हुन्छ भन्दाखेरि इनिसियलको डिस्प्लेसमेन्ट प्लस यहाँसम्मको डिस्प्लेसमेन्ट हुन्छ कि हुँदैन भन्दाखेरि के हुन्छ, एरिया इन्टु के हुन्छ 0.05 प्लस 0.2। अब यसलाई मल्टिप्लाई गर्यो भने एरिया हाम्रो कति छ, 0.15 इन्टु 0.05 प्लस 0.2 इज इक्वल टु गर्यो भने हाम्रो कति हुन्छ, 0.15
0.15 इन्टु 0.05 प्लस 0.2 गऱ्यो भने हाम्रो कति हुन्छ 0.00375 मिटर क्युब है। अब हेरौँ यो चाहिँ हाम्रो V1 र V2 अनि P1 र P2 आइसक्यो भन्दाखेरि प्रोसेस 1 देखि 2 आइसक्यो। अब यसपछि हामी केही गर्दैनौँ। अब हेरौँ हाम्रो प्रोसेस 2 देखि 3 मा जान्छौँ। अब 2 देखि 3 मा गयो भने हाम्रो के छ कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस है। अब हाम्रो कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेसमा अब चाहिँ हामी के गर्छौँ हेरौँ है। अब चाहिँ हामीले फेरि पनि के को फ्री बडी डायग्राम बनाउनु पर्यो। यो पिस्टनको चाहिँ हामीले फ्री बडी डायग्राम फेरि बनाउनु पर्यो है। अब हेरौँ अब चाहिँ हाम्रो यो पिस्टनको फ्री बडी डायग्राम बनायो भने स्प्रिङलाई थिच्ने बेलाको कन्डिसनमा बनायो भने हाम्रो के हुन्छ हेरौँ है। अब 2 देखि 3 प्रोसेसमा गयो भने अब हेरौँ अब के हुन्छ भन्दाखेरि यसको सेल्फ वेट हुन्छ नै, अर्को एटमोस्फेरिक प्रेसर हुन्छ नै, अर्को पी ग्यास इन्टु एरिया हुन्छ नै, त्यो पनि हुन्छ। अर्को चाहिँ यसमा मात्र के थपिन्छ भन्दाखेरि यो स्प्रिङको प्रेसर मात्र थपिन्छ है। भन्दाखेरि यो फोर्स अफ स्प्रिङ मात्र थपिन्छ भन्दाखेरि मैले यहाँ फोर्स अफ स्प्रिङ लेख्न सकिन्छु है। माथिबाट फोर्स अफ स्प्रिङ मात्र थपिन्छ हो भन्दाखेरि यो चाहिँ फ्री बडी डायग्राम अफ 2 भयो है। बुझ्नु भएको होला। मात्र यसमा के थपिन्छ फोर्स अफ स्प्रिङ मात्र थपिन्छ। अब यो फोर्स अफ स्प्रिङ मात्र थपियो भने हाम्रो फ्री बडी डायग्राम हाम्रो 2 नम्बरको यसरी हुने भयो है। बुझ्नु भयो ल। अब चाहिँ हामी के गरौँ भन्दाखेरि अब यसमा चाहिँ हामी के गरौँ अब इक्विलिब्रियम कन्डिसनमा छ भने हामीले के गर्छौँ भन्दाखेरि इक्विलिब्रियम कन्डिसनमा हामी के गर्छौँ यसको फेरि अघि जस्तै निकाल्छौँ। अब के गरौँ भन्दाखेरि पी ग्यास इन्टु एरिया इज इक्वल टु पी एटिएम इन्टु एरिया प्लस डब्लु प्लस के हुन जान्छ भन्दाखेरि फोर्स अफ स्प्रिङ हुन जान्छ है। अब फोर्स अफ स्प्रिङ भयो भने फेरि हामी के गरौँ एरिया कमन लिइसक्यो भने हाम्रो मात्र के हुन्छ पी एटिएम प्लस डब्लु बाई ए प्लस फोर्स अफ स्प्रिङ अपन एरिया हुन जान्छ है। अब मैले चाहिँ यसलाई अब हेरौँ अब यो पी ग्यासलाई मैले P3 लेख्न सकिन्छु, पी ग्यासलाई P3 लेख्न सकिन्छु, मजाले लेख्न सकिन्छु। अब हेरौँ अब यो पी एटिएम प्लस डब्लु बाई ए र यो चाहिँ हाम्रो पी एटिएम प्लस डब्लु बाई ए को भ्यालु कति आएको छ हेरौँ है। पी एटिएम प्लस डब्लु बाई ए को भ्यालु कति आएको छ 101.962 किलो पास्कल आएको छ। अब यसमा चाहिँ क्यालकुलेसन गरिराख्नुपर्छ पर्दैन है। यो चाहिँ हामी अगाडिबाटै लेखौँ 101.962 किलो पास्कल प्लस। अब यो फोर्स अफ स्प्रिङलाई हामीले स्प्रिङ कन्स्टेन्ट इन्टु एक्स गर्न सकिन्छौँ। हामीले अगाडि पनि गरिसकेका छौँ यो चाहिँ हो। अब यो फोर्स अफ स्प्रिङ सरामा हामीले के इन्टु एक्स गर्न सकिन्छौँ अनि हाम्रो एरिया हुन जान्छ। अब P3 इज इक्वल टु 101.962 अनि प्लस। अब हाम्रो दिमागमा के आउँछ भन्दाखेरि के को ठाउँमा त हाम्रो जुन स्प्रिङ कन्स्टेन्ट दिएको छ त्यो चाहिँ हामी लेखिहाल्छौँ। यो एक्स को ठाउँमा चाहिँ के लेख्छौँ त्यो चाहिँ हामीले हाम्रो दिमागमा चल्छ नि त। अब त्यो चाहिँ के गर्छ भन्दाखेरि यो एक्स भनेको हाम्रो लास्टको कम्प्रेस्ड गरेको चाहिँ डिस्प्लेसमेन्ट कति छ है। यो चाहिँ एक्स भनेको हाम्रो लास्टको डिस्प्लेसमेन्ट कति दूरी पार गरेको छ भन्दाखेरि हेरौँ है। लास्टको डिस्प्लेसमेन्ट हाम्रो कति छ कम्प्रेस्ड गरेको बेलामा 0.05 छ। कम्प्रेस्ड गरेको कन्डिसनमा कति छ 0.05 छ भन्दाखेरि हामी के गर्छौँ के भनेको 10 इन्टु है। अब 10 इन्टु अब हामी के गर्छौँ भन्दाखेरि एक्स को सट्टामा के गर्छौँ 0.05 गर्छौँ अनि डिभाइड के गर्छौँ भन्दाखेरि हाम्रो के छ डिभाइड के गर्छौँ हाम्रो एरिया कति छ 0.15 छ है। अब क्यालकुलेसन गरौँ त। कति आयो हामीले हाम्रो कति आयो P3 इज इक्वल टु 105.295 किलो पास्कल है। यसलाई पास्कललाई किलो पास्कललाई मैले चाहिँ पास्कलमा चेन्ज गरेको थिएन त्यही भएर हाम्रो के आयो किलो पास्कलमै आयो। त्यो किलो पास्कलमा आउँदाखेरि कति आयो 105.295 किलो पास्कल। यो हाम्रो के आयो P3 आयो। अब P3 आइसकेपछि यसमा त V3 पनि आउँछ अब ल अब V3 निकालौँ है। V3 इज इक्वल टु अब के हुन्छ हेरौँ है। अब V3 मा के हुन्छ भन्दाखेरि हाम्रो अब V3 मा के हुन्छ हेरौँ है। यो भोल्युम चाहिँ हाम्रो
लास्टको चाहिँ भोल्युम कति हुन्छ है, फाइनल भोल्युम कति हुन्छ भन्दाखेरि हेरौँ है, फाइनल भोल्युम कति हुन्छ, यो डिस्प्लेसमेन्ट प्लस यो डिस्प्लेसमेन्ट प्लस यो डिस्प्लेसमेन्ट हुन्छ इन्टु एरियाले मल्टिप्लाई गऱ्यो भने हाम्रो के हुन्छ, लास्टसम्मको फाइनल भोल्युम आइहाल्छ भन्दाखेरि हाम्रो के हुन्छ, एरिया इन्टु 0.05 प्लस 0.2 प्लस 0.05 गऱ्यो भने हाम्रो लास्टको फाइनल भोल्युम आइहाल्छ भन्दाखेरि हामी के गरौँ, यो एरियाको ठाउँमा हाम्रो कति छ 0.15 इन्टु अब के गर्छ भन्दाखेरि 0.05 प्लस 0.05 दुईवटा छ नि त, प्लस 0.2 गर्छौँ भन्दाखेरि हाम्रो कति आयो, कति आउँछ V3 कति आउँछ 0.045 मिटर क्युबमा हाम्रो के आउँछ V3 आउँछ। अब हाम्रो प्रोसेस 1 देखि 2 आयो, प्रोसेस 2 देखि 3 आयो। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि बल्ल हामी अब क्वेसन नम्बर ए मा आउँछौँ है, बल्ल हामी क्वेसन नम्बर ए मा आउँछौँ है। ल मैले चाहिँ के गरेँ भन्दाखेरि यतातिरको चाहिँ मैले के गरेँ, इरेज गरेँ है। हजुरहरूले गर्नुभएको छैन भने एकचोटि गरिहाल्नुहोस्, मैले चाहिँ अब इरेज गरेँ है। ल मैले इरेज गरेँ। अब हेरौँ है, अब चाहिँ फर्स्टमा हाम्रो ए को लागि है, ए को लागि के चाहियो, पीभी डायग्राम चाहियो, पीभी डायग्राम है। अब ए को लागि पीभी डायग्राम चाहियो, तर यसमा के निग्लेक्ट गर्न भनेको छ, मासलाई निग्लेक्ट गर्ने भनेको छ। अब हामीले ए नम्बरमा मात्र के गर्छौँ, पीभी डायग्राम बनाउँछौँ भन्दाखेरि अब पीभी डायग्राम बनाउने बेलामा हेरौँ है, पी चाहिँ हाम्रो केमा छ, किलो पास्कलमा छ, भोल्युम चाहिँ केमा छ, मिटर क्युबमा छ। ल अब हेरौँ हाम्रो प्रोसेस 1 देखि 2 मा चाहिँ के छ, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस। अब कन्स्टेन्ट प्रेसर भयो भने हाम्रो के हुन जान्छ, हेरौँ कन्स्टेन्ट प्रेसर भयो भने हाम्रो के हुन जान्छ, डाइरेक्ट होरिजेन्टल हुन जान्छ, हुन्छ कि हुँदैन। डाइरेक्ट होरिजेन्टल हुन गयो भने हाम्रो के हुन्छ, हेरौँ त यो प्रोसेस 1 देखि 2 हाम्रो के छ, कन्स्टेन्ट प्रेसर छ भन्दाखेरि P1 इज इक्वल टु P2 छ, तर यसमा चाहिँ भोल्युम चाहिँ के छ, बढेको छ है। आफै आयो हेरौँ त, आफै आयो कि आएन। हामी योभन्दा अगाडि कति पीभी डायग्राम बनाइसकेका छौँ। अब हेरौँ प्रोसेस 2 देखि 3 मा के छ, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस छ भने अब 2 देखि 3 प्रोसेसमा हाम्रो के हुन्छ, कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस छ भने प्रेसर पनि बढेको होला हैन, र यसमा भोल्युम पनि बढेको होला, हो कि होइन, हुन्छ स्योर। अब प्रेसर पनि बढेको छ, भोल्युम पनि बढेको छ भने हाम्रो के हुन जान्छ, इन्क्लाइन लाइन हुन जान्छ है, इन्क्लाइन लाइन हुन जान्छ। अब हेरौँ प्रेसर पनि बढेको छ, भोल्युम पनि बढेको छ, इन्क्लाइन लाइन हुन गयो, हो कि होइन। अब चाहिँ हाम्रो के भयो भन्दाखेरि यो हाम्रो 3 प्रोसेस भयो, 2 देखि 3। अब यसमा भोल्युम के अरे, सरी मैले V3 लेखेको थिएँ, V2 हुन्छ, यहाँ चाहिँ V3 हुन्छ। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यसमा भोल्युम चाहिँ के भयो, बढेको छ, प्रेसर पनि बढेको छ है, प्रेसर पनि बढेको छ, भोल्युम पनि बढेको छ। ल अब हाम्रो यो के भयो, P3 भयो, यो हाम्रो P1 इज इक्वल टु P2 भयो कन्स्टेन्ट हुने बेलामा। अर्को चाहिँ भोल्युम चाहिँ बढ्दै गएको छ भनेर हामीले ग्राफबाट पनि हाम्रो डायग्रामबाट पनि हेरिसक्यौँ है। अब चाहिँ के गर्छौँ हेरौँ है, अब चाहिँ के गर्छौँ भन्दाखेरि अब बी नम्बरमा के भनेको छ, क्यालकुलेट दि वर्क ड्युरिङ दि इनिसियल है। इनिसियल कन्डिसनमा हाम्रो के छ, त्यसमा चाहिँ वर्क डन निकाल भनेर भनेको छ। इनिसियल कन्डिसनमा भन्दाखेरि हामीले बीमा चाहिँ वर्क डन निकाल्छौँ, वर्क डन निकाल्छौँ। अब वर्क डन निकाल्ने बेलामा हाम्रो अब इनिसियल कन्डिसन भनेको यो हाम्रो प्रोसेस 1 देखि 2 छ कि छैन, प्रोसेस 1 देखि 2 नै हाम्रो के हो, इनिसियल कन्डिसन हो भन्दाखेरि हामीले हाम्रो इनिसियल कन्डिसनमा के छ, कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ। अब कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेसमा हामीले कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेसमा हामीले वर्क डन निकाल्यो भने हाम्रो के छ फर्मुला, P1 इन्टु V2 माइनस V1 छ कि छैन, हामीले पहिलादेखि नै निकाल्दैछौँ भन्दाखेरि हाम्रो के हुन्छ, यसको वर्क डन प्रेसर 1 देखि 2 के अरे वर्क डन 1 देखि 2 प्रोसेसमा के हुन्छ भन्दाखेरि हाम्रो के हुन जान्छ, प्रेसर इन्टु V2 माइनस V1 हुन्छ, V2 माइनस V1 भन्दाखेरि अब यो प्रेसरको ठाउँमा हाम्रो P1 हुन्छ कि हुँदैन, इनिसियल कन्डिसनमा छ नि त भन्दाखेरि अब P1 को हाम्रो कति छ, 101.962 छ, हो कि होइन। P1 हाम्रो कति छ, 101.962 किलो पास्कल इन्टु V2 हाम्रो कति छ, V2 हाम्रो कति छ हेरौँ, 0.0375 0.0375 के अरे माइनस के भन्छ 0.00 कति छ, 0.0075 है। अब त्यति हुने भयो भने हामीले क्यालकुलेसन गर्दाखेरि अब कति हुन जान्छ, 101.962 इन्टु हाम्रो के हुन जान्छ 0.0375 माइनस
0.0075 गऱ्यो भने हाम्रो कति आउँछ 3.058 किलो जुलमा आउँछ किनभने हाम्रो यो के छ किलो पास्कलमा छ त्यही भएर हाम्रो किलो जुलमै आयो हाम्रो कति भयो प्रोसेस 1 देखि 2 को हाम्रो वर्क डन कति आयो प्रोसेस 1 देखि 2 को हाम्रो वर्क डन कति आयो भन्दाखेरि 3.058 किलो जुल अब चाहिँ हामी के गर्छौं भन्दाखेरि प्रोसेस 2 देखि 3 को निकाल्छौं प्रोसेस 2 देखि 3 मा हाम्रो के छ त्यो पनि निकाल्छौं अब हेरौँ है मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँ लेखिहाल्छु प्रेसर 1 भनेको P1 = P2 हाम्रो कति छ 101.962 किलो पास्कल है अब P3 हाम्रो कति दिएको छ भन्दाखेरि P3 हाम्रो कति छ 105.295 किलो पास्कल छ अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि मैले चाहिँ यहाँ के लेखे यो अब न्युमेरिकल गर्नुपर्छ यसको त्यही भएर मैले यहाँ लेखिछु अब यो चाहिँ मेट्नु पर्छ ल अब हाम्रो V1 कति छ 0.0075 मिटर क्यूब V2 कति छ 0.0375 मिटर क्यूब V3 कति छ 0.045 मिटर क्यूब है यति हामीलाई चाहिन्छ त्यही भएर मैले लेखे यहाँ ल अब मैले चाहिँ के गर्छु हजुरहरु चाहिँ नलेख्नुस् मैले चाहिँ यहाँ बोर्डमा ठाउँ नभएर मैले चाहिँ लेखेको है ल मैले यसलाई मेटे है ल अब चाहिँ हामी के गर्छ भन्दाखेरि वर्क डन है अब वर्क डन अफ प्रोसेस 2 देखि 3 अब वर्क डन अफ प्रोसेस 2 देखि 3 मा हाम्रो के छ कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस छ है कन्स्टेन्ट टेम्परेचर हिटिङ प्रोसेस अहिले चाहिँ हामी यो 1 देखि 2 प्रोसेस को निकाल्यौं जुन हाम्रो के छ 1 देखि 2 प्रोसेसमा हामीले वर्क डन निकाल्यौं अब हाम्रो के को पालो हाम्रो यसको पालो 2 देखि 3 प्रोसेस को पालो अब 2 देखि 3 प्रोसेसमा हाम्रो के छ त्यसमा के छ ट्रापेजोइडल सेक्सन छ अब ट्रापेजोइडल सेक्सनमा मैले चाहिँ हजुरलाई के भनेको थिए भन्दाखेरि पहिला ट्रायंगल गरेर पनि ट्रायंगल प्लस रेक्टेंगल गरेर पनि भयो है ट्रायंगल प्लस रेक्टेंगल गरेर नै भयो नभए डाइरेक्ट ट्रापेजोइडल सेक्सन वाला फर्मुला लगाउनुस् भइहाल्छ डाइरेक्ट ट्रापेजोइडल सेक्सन वाला फर्मुला लगायो भने के हुन्छ 1/2h अनि a + b हुन जान्छ है अनि हामीले के गर्न सकिन्छ भन्दाखेरि 1/2 मैले के भनेको थिए प्रेसरलाई जोड दिनुस् र भोल्युमलाई घटाइदिनुस् मैले भनेको थिए नि ल अब प्रेसर चाहिँ के छ 2 देखि 3 छ भने प्रेसर 2 + प्रेसर 3 अनि भोल्युम चाहिँ के हुन जान्छ v अब के छ v3 - v2 हुन जान्छ v3 - v2 हुन जान्छ अब हेरौँ त यहाँ 1/2 इन्टु प्रेसर 2 हाम्रो कति छ 101.962 प्लस है हाम्रो कति हुन जान्छ 105. कति हुन जान्छ 295 अब हाम्रो भोल्युम 2 कति छ भोल्युम 3 कति छ 0.045 माइनस भोल्युम 2 कति छ 0.0375 अब हामीले यसलाई क्याल्कुलेसन गर्यो भने कति आउँछ हेरौँ त 1/2 इन्टु हाम्रो कति हुन जान्छ 1/2 इन्टु हाम्रो 101 point कति छ 962 प्लस 105 कति छ 295 फेरि इन्टु कति छ 0.045 माइनस 0.0375 यो हाम्रो कति भयो क्याल्कुलेसन गर्दाखेरि 0.777 किलो जुल किनभने हामीले किलो पास्कलमा राखेको थियौं त्यही भएर हाम्रो केमा आन्सर आयो प्रोसेस 2 देखि प्रोसेस चाहिँ हाम्रो 2 देखि 3 को चाहिँ वर्क डन कति आयो हाम्रो 0.77 किलो जुल आयो अब चाहिँ हामी के गर्छौं भन्दाखेरि हाम्रो सी को लागि लास्टमा के गर्छौं टोटल वर्क डन निकाल्छौं सी मा हाम्रो के भनेछ टोटल वर्क डन निकाल्न भनेको छ भने हामीले के गर्छौं भन्दाखेरि नाउ टोटल वर्क डन W is equal to के हुन्छ प्रोसेस अफ वर्क डन 1 देखि 2 प्लस के हुन्छ वर्क डन 2 देखि 3 प्रोसेस को अब हाम्रो 1 देखि 2 प्रोसेस को वर्क डन कति छ 3.058 किलो पास्कल के किलो जुल प्लस 0.777 गर्यो भने हाम्रो कति हुन जान्छ प्लस मैले के गरे 3.058 गरे भन्दाखेरि हाम्रो कति आउँछ 3.835 किलो जुल आउँछ यो हाम्रो टोटल वर्क डन आयो के को लागि हाम्रो जुन सी नम्बरमा जुन निकाल्न भनेको छ है यो सी नम्बरको हाम्रो के भयो भन्दाखेरि सी नम्बरको यो आन्सर भयो है मैले चाहिँ यहाँ लेखिदिए यो हाम्रो सी नम्बरमा के निकाल्न भनेको छ टोटल वर्क डन निकाल्न भनेको छ हो त्यही भएर मैले यहाँ के गरे है टोटल वर्क डन हाम्रो सी नम्बरको यहाँ
भइसक्यो है। सी नम्बर मैले यहाँ लेखिदिएँ है। टोटल वर्क डन हाम्रो कति भयो 3.835 किलो जुल भयो है। यो क्वेसन हाम्रो के छ एकदम चाहिँ लास्टमा चाहिँ मैले किन गरेँ भन्दाखेरि यो सबभन्दा अलिकति छुट्टै खालको थियो, त्यही भएर मैले चाहिँ के गरेँ पहिला सुरुमा सजिलो गर्दै गएँ, त्यसपछि मैले चाहिँ यसलाई लास्टमा गरेँ। अब चाहिँ हाम्रो के भयो भन्दाखेरि अब चाहिँ हाम्रो यही क्वेसन है, यही क्वेसनलाई हामी लास्ट गर्दै हाम्रो च्याप्टर 2 चाहिँ न्युमेरिकल प्लस थ्योरी सकिसक्यो। अब हामी के गर्छौँ अब अर्को क्लासदेखि है, अब योभन्दा पछिल्लो क्लासमा अब हामी के गर्छौँ भन्दाखेरि च्याप्टर 3 देखि चाहिँ अब पहिला सुरुमा फेरि हामी के गर्छौँ थ्योरी गर्छौँ र थ्योरी गरिसकेपछि हामी फेरि न्युमेरिकलतिर लाग्छौँ र च्याप्टर 3 चाहिँ हाम्रो के छ भन्दाखेरि म्याक्सिमम मार्क चाहिँ अपडेट के अरे हाम्रो के छ च्याप्टर 3 हाम्रो के छ भन्दाखेरि म्याक्सिमम चाहिँ मार्क चाहिँ अपडेट गर्ने चाहिँ च्याप्टर हो। त्यही भएर म के गर्छु भन्दाखेरि अब फर्स्टमा 3 को चाहिँ थ्योरी गर्छु, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि न्युमेरिकलतिर लाग्छौँ, जुन हाम्रो त्यसमा न्युमेरिकलमा टेबल हेरेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ है। टेबल गरेर चाहिँ न्युमेरिकल गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामी भोलिको क्लासमा चाहिँ कुरा गर्नेछौँ है। आजको लागि यति नै, हस् त, धन्यवाद, खुसी बस्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो, भिडियो चाहिँ मन पर्यो भने आफ्नो सबैजनाले प्रतिक्रिया दिन नबिर्सिदिनु होला र अहिलेसम्म च्यानललाई फेरि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथीहरूलाई पनि सेयर गरिदिनुहोस् है। आजको लागि यति नै, हस् त, धन्यवाद, बेस्ट अफ लक।